म प्राध्यापक डाक्टर देवमणि भट्टराई नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठ में धर्मशास्त्र विषय को विभागीय प्रमुख भी हो हरि ओम पूर्णमद पूर्णम इदम पूर्ण पूर्णमुदचते पूर्णश पूर्णमादाय पूर्णमेवावशिष्य ओम शांति ओम शाति ओम शांति आदरणीय दर्शक मित्र आज हमी तिहार को यम यम दीप दान गर्ने अर्थात् कार्तिक महिनाको जुन पाँच गते हो त्यसको कृत्यको बारेमा हामी थाहा पाउँछौँ ज्ञान गर्न गइरहेका छौँ र आज यमपञ्चकको पहिलो दिन अर्थात् यमराजलाई दीप दान गर्ने दिन दीप भनेको बत्ती हामीले आफ्नो घरको बाहिरपट्टि दक्षिणपट्टि फर्काएर नयाँ माटोको पालामा चाहिँ बाल्ने र रा यमराजलाई चाहिँ हामीले दीप अर्पण गरेर एक किसिम यमपञ्चकको अर्थात् तिहारको सुरुवात पनि गर्न दिनु हो स्वागत पनि गर्न दिनु हो त्यसमा चाहिँ हामी गइरहेका छौँ र त्यो दियो चाहिँ बालेर बेलुका जुन दिन त्रयोदशी हुन्छ त्यस दिन गर्नुपर्ने भएकाले यस वर्ष अर्थात् दुई हजार उना असी साल कार्तिक पाँच गते बेलुका साँझ पखमा चाहिँ हामीले बाहिर चाहिँ बत्ती बालेर राख्छौँ र त्यहाँ चाहिँ प्रार्थना गर्छौँ जसले गर्दाखेरि हाम्रो अकाल मृत्यु अपमृत्यु हुनबाट हामीलाई जोगाउँछ किनभने मान्छेको जन्मपछि मृत्यु निश्चित छ त त्यो मृत्यु निश्चित हुँदाखेरि पनि सहज कसरी मृत सहज कसरी हुने अनि त्यसपछि त्यसका लागि कोसँग प्रार्थना गर्नु पर्यो भन्दा यो प्रत्येक वर्ष यो यमपञ्चकको पहिलो दिन हामी दीपदान गर्छौँ र त्यो दीपदान गरेका कारणले के हुन्छ भनेदेखि हामीलाई त्यस्ता अपरजटका मृत्युहरू अपमृत्यु अकाल मृत्युहरू पर्दैनन् हाम्रो सहज चाहिँ एक किसिमको गमन हुन्छ त्यसैका लागि त्यो प्रार्थना हो र प्रत्येक व्यक्ति घरका जति सदस्य छन् तिनीहरूको अलग अलग पनि बाल्न सकिन्छ नत्र एउटै दियोमा चाहिँ सबैको परिवारको सम्झेर यमदीपदान गर्ने क्रम हुन्छ र त्यो गर्दाखेरि हामीले पर्ने मन्त्र अर्थात् यमलाई प्रार्थना गर्नुपर्ने मन्त्र के हो त भन्दा मृत्युना पास दण्डाभ्याम कालीन श्यमया सह त्रयोध्याश्याम दीपदाना सूर्यज प्रियताम मम भनेर चाहिँ भन्नुपर्छ यसको तात्पर्य के हो त भनेदेखि हे यम हे सूर्य पुत्र यमराज तपाईँले चाहिँ हामीलाई अपमृत्यु अकाल मृत्युबाट चाहिँ बचाउनुहोस् र आज म त्रयदशीको सायङकालमा चाहिँ तिथि परेका दिन चाहिँ म हजुरलाई दिपदान गर्दैछु र त्यसले गर्दाखेरि हजुर चाहिँ पास र दण्ड हातमा लिनुभएको त्यस्तो भयङ्कर स्वरूपको हुनुहुन्छ त्यसैले तपाईँले हामीलाई रक्षा गर्नुहोस् भनेर चाहिँ हामी प्रार्थना गर्दछौँ र त्यो प्रार्थना गरेर अनि यमराजलाई हामी चाहिँ के गर्छौँ त दिपदान गर्ने काम गर्दछौँ त्यसले गर्दा हाम्रो घर गर परिवारमा सुख सा सम्पत्ति सँगसँगै चाहिँ हाम्रो त्यस्तो प्रकारको जो अकाल मृत्यु त्यसको निराकरण चाहिँ हुन्छ भन्ने चाहिँ शास्त्रमा वर्णित भएकाले हामी त्यो काम गर्छौँ र आजैका दिन पनि बेलुकाखेरि चाहिँ हामीले बेलुकाखेरि नै के गर्छौँ भनेदेखि धनत्रोदशी धनतेरस भनेर जो प्रसिद्ध छ जसलाई आफ्नो जीवनमा आइपर्ने कुराहरू भाँडा बर्तनका कुराहरू भए गरगनाका कुराहरू भए यदि आवश्यक छ र हामीलाई पहुँच पनि छ भनेदेखि हामीले कुनै नयाँ वस्त्र एउटा दियो नयाँ चाहिँ धातुको कुनै चिज दियो हुन्छ कि अथवा चाहिँ केही चाँदीका बर्तन हुन्छ कि सुनका केही जोड्नु पर्ने छ भने यो अनिवार्य विषय होइन यो ऐश्छिक रूपमा चाहिँ केही न केही नयाँ चाहिँ हामीलाई धातुको सामान जोड्ने चाहिँ दिन पनि भएकाले धनतेरस भनेर चाहिँ यो प्रसिद्ध छ यस दिन कुबेरको पनि पूजा गरिन्छ र कुबेरको पूजा पनि गरिन्छ बेलुका पख र नयाँ चाहिँ भाँडा जोड्ने दिन पनि हो गर्गना जोड्ने पनि दिन हो र अनिवार्य नभए पनि आफ्नो शक्तिअनुसारको आवश्यक छ भने ती कुरा जोड्न सकिन्छ कुबेरको यथाशक्ति चाहिँ पूजा गरेर धन तेह्रसी मनाइन्छ र यो धन तेह्र मनाउँदा मनाएर अनि कुबेरको पूजा गर्दाखेरि श्री सत् श्री भो सम्पत्ति भयो त्यो चाहिँ वृद्धि हुन्छ भन्ने यस्तो शास्त्रीय मान्यता रहेको छ दर्शकहरू अब हामीले जुनसुकै पूजा गर्दाखेरि पनि हाम्रा पूजाका सामग्रीहरूमा कर बात्रो बनाउने अनि संग सँगसँगै पूजाका विधिहरूमा आवश्यक पर्ने पाँच छ प्रकारको जल पाद्य जल गोडा धुने जल अर्घ्य आचमनिय पुनराचमणीय पञ्चामृत अनि शुद्ध जल अनि त्यसपछि वस्त्र अनि त्यसपछि गएर जनै उत्तरीय वस्त्र अनि चन्दन अक्षता फुल धुपबाती अनि नैवेद्य अनि त्यसपछि गएर चाहिँ पान सुपारी फलहरू भयो अनि त्यसरी दक्षिणा र अनि आरती पुष्पाञ्जली अनि प्रार्थना क्षमापन अनि अर्घदान गरेर सके पनि पूजा गर्दछौँ त्यसैले यो पूजा गर्दाखेरि हामीले काग पूजादेखि होस् अथवा चाहिँ जुनसुकै पूजा गर्दाखेरि काग पूजा कुकुर पूजा अथवा वर्ष दिनसम्म जे जति पूजाहरू गरिन्छन् यी सोडसोपचार शो पूजाको क्रम सबैतिरलाई आवश्यक पर्दछन् अनि नसक्दाखेरि पञ्चोपचार पूजा मात्रै धुप बाती नैवेद्य अनि चन्द्रक्षा फुल यतिले मात्रै पनि हामी सामान्य रूपमा चाहिँ पूजा गर्दछौँ र त्यसरी पूजा गर्ने प्रक्रिया चाहिँ सोडसो शो उपचारको पूजा पद्धति हो भनेर बताइएको छ त्यसै गरी हामीले लक्ष्मी पूजा गर्दा होस् अनि गोवर्धन पूजा गर्दा होस् त्यो सबैमा चाहिँ यो कुराहरूको आवश्यक पर्छ भाइ पूजा गर्दा कुरालाई हामीले ख्याल गरेर चाहिँ पूजा चाहिँ हामीले यसरी गर्न सकिन्छ गोवर्धनको पूजा पनि हरेक पूजा चाहिँ यसरी गर्न सकिन्छ